फ्रेन्ड्स मेरो युट्युब च्यानल निमा ढोलमा म तपाईँहरूलाई स्वागत छ र आज म तपाईँहरूसँग सेयर गर्ने गरिरहेछु विन्टर नाइट क्रिम र यो नाइट क्रिममा चाहिँ मैले जति पनि इन्ग्रिडियन्ट्सहरू मैले युज गरेको छु यो इन्ग्रिडियन्ट्सहरू चाहिँ ड्राई स्किनको लागि चाहिँ एकदमै राम्रो छ र त्यसै कारण चाहिँ मैले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मैले मिलाएर चाहिँ बनाएको जुन चाहिँ क्रिम छ यो तपाईँहरू युज गर्नुहोस् है। मैले त युज गरेको छु र राम्रो लाग्यो यसको रिजल्ट, त्यसै कारण चाहिँ म तपाईँहरूसँग सेयर गरिरहेछु। सो अब सुरु गरौँ है त। क्रिम बनाउनको लागि फर्स्टमा म युज गर्न गइरहेछु कोकोनट ओइल र त्यसपछि आल्मन्ड ओइल र त्यसपछि म ग्लिसरिन र मैले सानो खाले दुईटा एलोभेरा लिएको छु। म 2 चम्ची कोकोनट ओइल हाल्छु यो क्रिममा। फर्स्टमा यसलाई म अलिकति यसलाई अनि मिलाएर चाहिँ फर्स्टमा एउटा बोलमा म यो एलोभेरा जेल निकाल्छु। र यो क्रिममा म अब 1 चम्ची ग्लिसरिन हाल्छु। र त्यसरी नै म 1 चम्ची आल्मन्ड ओइल हाल्छु। र अब म मैले अघि निकालेको यो 2 चम्ची कोकोनट ओइल छ यो 2 चम्ची चाहिँ म यसमा क्रिममा हाल्छु। 3 चम्ची भएछ। मैले यो मिक्सचर कम्ती बनाएको छु र हेर्नुहोस् कस्तो हुन्छ। अब यसलाई चाहिँ म ग्राइन्ड गर्छु, मिक्सीमा हालेर ग्राइन्ड गर्छु। र मेरो यो क्रिम तयार भयो, हेर्नुहोस् यस्तो भएको छ। अब यसलाई चाहिँ म बट्टामा हालेर राख्छु। म धेरै कम्ती बनाएको छु है। पहिला तपाईँले यसरी नै पहिला फर्स्ट तपाईँले ट्राई गर्नुहुँदा चाहिँ कम्ती बनाउनुहोस्, तपाईँलाई कस्तो लाग्छ त्यसपछि तपाईँले फेरि नयाँ है बनाउनुहोस् र क्रिम युज गर्नुहोस्। र यसलाई चाहिँ अब म सुक्नु अलिकति 2 घन्टा जति राखेर यो कस्तो हुन्छ यो क्रिम है त तपाईँलाई देखाउँछु। 2 घन्टासम्म राखेर यो क्रिमलाई सेट हुन दिउँ न, त्यसपछि चाहिँ यो क्रिम कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। र 2 घन्टापछि चाहिँ क्रिम यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्। यसरी मजाले चल्नुपर्छ। हेर्नुहोस् यसरी मजाले लगाउनुपर्छ। यो चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ बेलुका लगाएर चाहिँ सुत्नुहोस्, त्यसपछि बिहान चुटेर धुनुहोस् यो स्किन यो मोइस्चराइजर क्रिमलाई। र यो चाहिँ हो मैले बनाएको विन्टर नाइट क्रिम। र यो नाइट क्रिममा चाहिँ मैले एलोभेरा युज गरेको छु जसले चाहिँ मोइस्चराइज गर्छ है, स्किनलाई ड्राई हुन दिँदैन। प्लस ग्लिसरिन जसले पनि तपाईँको स्किनमा चाहिँ ड्राई हुन दिँदैन। र त्यो ग्लिसरिन त एकदमै राम्रो हुन्छ ड्राई स्किनको लागि। प्लस आल्मन्ड ओइल जसमा भिटामिन ई पनि छ र जसले तपाईँलाई रिङ्कल्स पनि आउन दिँदैन होइन स्किनमा। र कोकोनट ओइल जसले पनि तपाईँको स्किनलाई चाहिँ मोइस्चराइज गर्छ र सफ्ट बनाउँछ स्किनलाई। र मैले यो बनाएको विन्टर नाइट क्रिम बनाएको छु र तपाईँहरूले पनि युज गर्नुहोस् र तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। र यो नाइट क्रिम चाहिँ एकदमै राम्रो छ, एकपल्ट ट्राई गर्नुहोस्, त्यसपछि चाहिँ मलाई कमेन्ट गरेर चाहिँ भन्नु। र तपाईँहरूलाई मेरो यो क्रिम मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्। थ्याङ्क यू।